एक दुई तीन चार पाँच छ सात आठ नौ दस, यहाँ 10,000 रुपियाँ छ, म तपाईँलाई दिन चाहन्छु। धन्यवाद तपाईँको कारणले गर्दाखेरि हामीलाई यति धेरै सहयोग जुटेको छ, तपाईँले पनि यसमा धेरै लागि परेर हामीलाई मेरो त करोडौँ रकम त उठाएको छैन, केही सामान्य रकम उठाएको। एउटा प्रतिष्ठित डक्टरको श्रीमतीले उहाँको पैसा खराब झ्याप पारिदिएको, अरबपति करोडपतिले उहाँको पैसा खाइदिएको, उहाँ जस्तो धेरै पीडित मान्छेहरू हुनुहुन्छ। आज उहाँ आफै पनि समस्याबाट गुज्रिरहनु भएको छ। इमानजी धेरै ठाउँ सहयोग आएको छ, कतिले सहयोग गर्न पर्दैन हिमालय पनि भनिरहनु भएको छ, पुण्यजीको हातमा हजुर सहयोग आइपुगेको छ, यो बारेमा केही भनिदिनुहोस् न। अब देश विदेशबाट उहाँलाई टेलिफोन गरेर उहाँलाई डाइरेक्ट विभिन्न माध्यमद्वारा अथवा प्रत्यक्ष अप्रत्यक्ष रूपमा उहाँको लागि सहयोग गर्ने सहयोगी मन सहयोगी हातहरूले मुठी फुकाएर हृदय खोलेर मानवतावादीहरूले सहयोग गरेकै हुन् गरिरहनु भएको छ। उहाँहरूलाई हार्दिकतापूर्वक हामी नमन गर्न चाहन्छौँ, धन्यवाद दिन चाहन्छौँ। यही मेसोमा उहाँसँग कन्ट्याक्ट हुन नसकेका विभिन्न मान्छेहरूले मलाई पनि व्यक्तिगत रूपमा अब एकाध ठाउँबाट फोन गरेर अथवा देश विदेशमा रहेका साथीहरूले ल सहयोग पुऱ्याइदिनु होला भनिसकेपछि ठिकै छ नि भनेर मैले पनि आज प्राप्त गरेको, मैले अरू त प्राप्त गरेको छैन, जे प्राप्त गरेको छु त्यो ल्याएर मैले उहाँलाई अब यो सितो भएर घैला भर्ने भन्छ त्यो बुझाउँदैछु। एकजना इजरायलमा हुनुहुँदो रहेछ, कलिना कलिना भनेर उहाँको फेसबुकमा त्यस्तो नाम छ, उहाँले म्यासेन्जरमा पठाउनु भयो अनि त्यसपछि भाइबरमा पनि पठाउनु भयो। उहाँले आइएमई गरेर 10,000 रुपियाँ पठाइदिनु भएको छ र त्यो 10,000 रुपियाँ पठाउनु भएको छ, म यो उहाँलाई हस्तान्तरण गर्न चाहन्छु। 10,000 रुपियाँ एक इजरायल, एक दुई तिन चार पाँच छ सात आठ नौ दस, यहाँ 10,000 रुपियाँ छ, म तपाईँलाई दिन चाहन्छु। धन्यवाद तपाईँको कारणले गर्दाखेरि हामीलाई यति धेरै सहयोग जुटेको छ, तपाईँले पनि यसमा धेरै लागि परेर हामीलाई मेरो परम पूज्य उहाँ कविनाजीलाई स्पेसल धन्यवाद दिउँ। थ्याङ्क यू सो मच जसले यो पठाउनु भयो है। अहिले त म यो अवस्थामा छु, कुनै दिन तपाईँलाई अप्ठ्यारो परेको खण्डमा मलाई सम्झिनु होला, त्यसको लागि चाहिँ अब हजुरलाई नम्बर थाहा छ, कन्ट्याक्टमा रहेर होला। हजुर, कविनाजी जसले इजरायलमा आफ्नो पसिना बगाएर अत्यन्तै मेहनतका साथ आफूलाई सक्षम गराउनु भएको छ र आफ्नो घर परिवारको घाँस काटेर उहाँले यसरी मद्दत गर्नुभएको छ र उहाँ जस्तो एउटा विशाल हृदय भएको उत्कृष्ट चेतना र उत्कृष्ट मानवताको प्रतिमूर्ति भन्छु म उहाँलाई, उहाँको साथी पनि हुनुहुन्छ के अरे, उहाँहरूले जो मद्दत गर्नुभएको छ आनासुकी मानवमुठी जसरी गर्नुभएको छ, तपाईँको हृदयको विशालताको लागि हामी नमन गर्न चाहन्छौँ, धन्यवाद दिन चाहन्छौँ। तपाईँको उत्तरोत्तर प्रगति होस्, तपाईँलाई एकदमै खुसी मिलोस्, जीवनमा सबै लक्ष्यहरू तपाईँको पुरा हुन् यही भन्न चाहन्छौँ। बाँकी कुरा अब हामी गर्दै गरौँ। कतिपयले किन सहयोग गर्ने हिमालय सहयोग गर्न पर्दैन भन्ने कुराहरू गर्दा यहाँको अलिकति अवस्था अहिले के छ, सहयोग गर्नै पर्ने हो कि तपाईँलाई अझै गाह्रो हो कि के हो, यो बारेमा स्पष्ट पारिदिनुहोस् न। मलाई त अब सहयोग त यो रहर होइन, मेरो बाध्यता हो। अब कति समयसम्म त मैले काममा जान अब दुइटा बच्चा बोकेर जान सक्ने सम्भावना पनि छैन, इभन अब दुइटै बच्चा कतै भर्ना गर्नुपर्ने, एउटा बच्चा त भर्नै गर्नुपर्ने भइसक्यो स्कुल, इभन यो बच्चालाई पनि कतै राख्नुपर्ने गर्नुपर्ने भइसक्यो, अनि इभन अहिले अब मैले काममा पनि त जान सक्दिनँ दुइटा बच्चा बोकेर, त्यो त अहिले मात्र होइन अलिक वर्ष केही नै वर्षसम्म त म जान सक्ने सम्भावना नै छैन, बच्चालाई टेकेर गर्नुपर्ने हुन्छ। त्यस कारणले चाहिँ गर्दाखेरि अब मलाई सहयोग चाहिँ नचाहिने भन्ने चाहिँ होइन, यो मलाई चाहिन्छ चाहिन्छ है। अब मलाई यो मात्र नभएर मेरो मुद्दा त लड्नुपर्ने छ, पूर्वसम्म गएर चाहिँ मैले मुद्दा खेप्नुपर्ने अवस्था, इभन अब दुई दुईवटा बच्चा चेपेर काखमा लिएर त म पूर्व पश्चिम अब कति मुद्दा धाउनुपर्ने अझै पनि बाँकी नै छ, मेरो मुद्दा त सिद्धिएको छैन। त्यस कारणको लागि चाहिँ मलाई सहयोगको अझै पनि त्यस्तो करोडौँ रकम त उठाएको छैन, केही सामान्य रकम उठाएको, त्यस्तो ठुलो रकम पनि भएको छैन, एकदम प्रचार प्रसार बेसी भए पनि जे होस् रकम भने त्यस्तो ठुलो त होइन, सानो सानो सहयोग चाहिँ उठेको हो, त्यति मात्र हो खासमा। देखाइमा अरूले के भनिराख्नु भएको छ के सोचिराख्नु त्यो कुरा एकदम उयो, अरूले के गर्छ कसो गर्छ भन्ने कुरा भन्दा नि म चाहिँ त्यो उहाँहरूले एकदम धेरै उयो सोच नराम्रो सोचिदिनु भएकोमा चाहिँ एकदम त्यस्तो दुःख लागिरहेछ, त्यस्तो चाहिँ होइन। अब उहाँले भन्न नसकेको फ्रेममा भन्न नसकेको केही कुराहरू म निवेदन गर्न चाहन्छु। डेनी डेनी जम्पाको एउटा गीत छ, मनको कुरालाई बाँधि नराख गाँठो परिजाला चट्ट फुकाइदेऊ भन्ने, उहाँले त्यो कतिपय कुराहरू पीडाहरू व्यक्त गर्न सक्नुहुन्न, उहाँ बोल्ड पनि हुनुहुन्छ। मैले बुझेको के भने अलरेडी उहाँ ऋणमा डुब्नु भएको थियो, यो कुरा अहिलेसम्म आदरणीय दर्शकवृन्दहरूलाई थाहा छैन, उहाँलाई 1,00,000 भन्दा बढी ऋण थियो, अहिले उहाँले ऋण तिरिरहनु भएको मैले बुझेको छु।
कति सहयोग यो सहयोगको कारण उहाँ आज साहुहरूले उहाँलाई पिछा नछोडेको कति डेरा भाडाहरू अरूहरू त्यो जम्मै ऋण उहाँले चुक्ता गर्नुपर्ने पसलको उधारो उहाँले मलाई पसलको उधारो हिजो मात्र दिए मैले सबै हेर्नु 26000 थियो 20000 भनेपछि 5000 6000 दिने बाँकी छ म भन्दै छु कपडाको पैसा दाल चामलको पैसा ग्यासको पैसा तेलको पैसा अक्रम बक्रम अगडा बगडा यति धेरै खर्च रहेछ कि उहाँ ऋणमा चुरमै डुबेर उहाँको त एकदमै हालत पत्ला भइसकेको अवस्थामा यो अहिले जे जति सहयोग उठेको छ यो ऋण तिर्नको लागि र मरमसला यसो खाद्यान्न यसो यताउता लत्ता कपडाको लागि यो प्रयोग भएको छ उहाँसँग मलाई लाग्छ अब यो जो पैसा आयो यो पनि उहाँले ऋण तिर्नुपर्ने ब्याज चुक्ता गर्नुपर्ने अब ब्याजको स्याज स्याजको प्याज हुन्छ साउजीहरू पनि बडो निर्मम छन् त्यस कारणले गर्दाखेरि मलाई लाग्छ उहाँ अझै पनि ऋणमा हुनुहुन्छ ऋण तिरिसकेको छैन र म भन्छु बहिनी तपाईँको एउटा बच्चालाई चाहिँ स्कुल भर्ना गर्नको लागि यो दाजु पनि पुण्य गौतमले पनि यहाँलाई सहयोग गर्नेछ किनभने मैले चिनेको एउटा राम्रै स्कुलमा म भर्ना गरिदिउँला मैले भनिसकेपछि मान्नुहुन्छ म पनि आफू सहयोग गरौँला आनासुकी मानामुठी जे गर्दा हुन्छ मैले सितो भएर घैला भर्ने भन्छु बारम्बार र अर्को कुरा के छ भने मान्छे हेर्नुहोस् अब पैसा देखेपछि महादेवको त्रिनेत्र भन्छ उटिट्याउली आकाश थाम्ने त कुरो हुँदैन र पैसा भन्ने कुरो पैसा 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 भनेर मनी प्लान्ट रोप्ने मान्छे पनि छन् तर त्यस्तो होइन यो पैसाको खोजीको लागि अथवा पैसाको लागि हुरुक्कै भएर यो चलाइएको अभियान पनि होइन मैले फेरि पनि तपाईँलाई भनौँ ऋणमा चुरुम्मै डुब्नु भएको थियो शिरदेखि पाउसम्म 45 ऋण लागेको बेलामा 60 जति मान्छेलाई मैले पैसामा आएको होला सायद तिनीहरू त तिर्न सक्दिनँ कतिको त तिर्नै सक्दिनँ अब कतिको सम्झेर म ती चाहिँ हिजो अस्ति मात्र मैले 6000 तिरेर आएको छु बौद्ध फुटबलमा मासिक तपाईँलाई हेर्नु भएको छ नि त कहिलेदेखि हेर्नु भयो मासिक तपाईँलाई 18 कार्तिक 27 गते पहिलोचोटि रकम पठाउनु भएको छ कार्तिकमा भयो मङ्सिरमा भयो उहाँले त एउटा पनिसमेन्टको 50000 चाहिँ 5000 दरले तिरिराख्नु भएको छ त्यो त उहाँले अपराध गरेकोले चाहिँ घर लिम्सा गरेर निकालेको चाहिँ क्षतिपूर्ति दिनुभएको 10 किस्तामा 5000 दरले बुझाइसक्नुपर्छ 50000 अनि एउटा मासिक 18000 बुझाउनुपर्छ त्यो उहाँले टाइम टेबलमा हाल्नु भएको छैन अब अर्को कुरा के छ भने जम्मा 2 महिना अब उहाँको डेरा भाडा नि यति महँगो छ सबै चिजहरू काठमाडौँको महँगै छोइनसक्नु छ संसारको महँगो सहरमध्ये एक हो काठमाडौँ त्यस कारणले गर्दाखेरि यहाँ मान्छेको हलुवा टाइट हुन्छ काठमाडौँमा मैले तपाईँलाई फेरि पनि भनौँ यो कुनै भाँडाकुटी खेल होइन हात्ती छिरो पुच्छर अड्क्यो जस्तो गर्नु हुँदैन यहाँ हेर्नुहोस् यो गट्टा खेल्नको लागि हामी यहाँ जम्मा भएका होइनौँ झुम्राको पुतली खेलाइरहेका छैनौँ यो कुनै म्युजिकल चेयर पनि होइन यो वास्तविक जीवन हो यहाँ कुनै अभिनय पनि छैन यहाँ वास्तविकता छ त्यसकारण म पनि हेमाजीलाई के भन्छु भने मेरो स्वर्गीय परम पूज्य पिताज्यू बुवा रुद्रप्रसाद गौतम जो म हिरासतमा पर्दाखेरि 2055 सालमा यहीँ मुकेश सिंह अहिले एसपी हुनुहुन्छ त्यतिखेर इन्स्पेक्टर हुनुहुन्थ्यो उहाँकै परम कृपाले म राज्यको कस्टडीमा यातना त्यतिखेर बसेको थिएँ त्यतिखेर बिद्दा मेरो बुवाको नाममा मैले केही तपाईँलाई 1000 रुपियाँ म बुवा र आमाको नाममा समर्पण गर्न चाहन्छु मेरो आमाको नाम संयोगले हिमा देवी गौतम तपाईँको पनि नाम हिमा त्यस कारणले गर्दाखेरि मलाई मातृवात्सल्यताको फिल हुन्छ तपाईँको नाम सुन्दा पनि त्यसैले गर्दा म पनि 1000 रुपियाँ उहाँलाई दिन चाहन्छु अब मैले के गरौँ र धेरै त सक्दिनँ बुवा आमाको नाममा म तपाईँलाई 1000 रुपियाँ अहिले हस्तान्तरण गर्न चाहन्छु मैले वास्तवमा 10 धारा दुधको ऋण तिर्न सकेको छैन मेरो आमा र बुवाको नाममा तपाईँलाई यो 1000 पनि म समर्पण गर्न चाहन्छु मेरो परम पूज्य पिताजी रुद्रप्रसाद गौतम र आमा हिमादेवी गौतमको नाममा हजुर हजुर आउन सक्नुहुन्छ तपाईँ आउनुहोस् आउनुहोस् प्लिज ल आउनुहोस् आफ्नो परिचय पनि दिनुहोस् कृपया बस्नु होला हजुर यतै बस्दा हुन्छ दाजुभाइ मिलेर बस्नु कोही बात छैन नमस्ते ल ल बसौँ बसौँ ल ठिक छ भयो अब आफ्नो परिचय राखिदिनु नमस्ते म चाहिँ इमान सिंह बल मेरो घर चाहिँ मकनपुर हो हेटौँडा म यहाँ बसोबास बौद्ध हो अहिले हेमा बहिनीको विषयमा धेरै कुरा सुने हामीले मिडियामा धेरै कुराहरू के युट्युबमा धेरै कुराहरू हेऱ्यो उहाँको चाहिँ बच्चा बच्ची यताउता झुन्डाएर हिँड्नु भएको छ त्यो पनि एउटा पीडादायी कुरा हो हामीले हेर्दाखेरि हामी एउटा मानवताको हिसाबले त्यो चाहिँ दुःख लाग्दो कुरा हो होइन त्यसकारण उहाँलाई चाहिँ उहाँसँग मेरो कुनै रिलेसन कुनै चिन्जान केही पनि छैन
मलाई मैले पहिला युट्युबमा देखेको हो, दुई तिनचोटि मैले युट्युबतिर हेरेको थिएँ, अहिले चाहिँ उहाँकै रुममा आइपुग्यो, प्रत्यक्ष देखेँ, हिजो र आज चाहिँ मैले प्रत्यक्ष देखेको हो, कुनै अब त्यो लङ टाइमदेखि रिलेसन त्यस्तो केही पनि होइन, एउटा सहयोगको भावना जाग्यो। भोलिको दिनमा के थाहा, अब घुम्दै आउँदाखेरि मलाई सहयोग मलाई पनि चाहिएला होइन, मलाई पनि यो सहयोगको आवश्यकता होला, परिस्थितिले त्यो समय पनि ल्याउन सकेला, त्यसकारण म पनि 1000 रुपियाँ चाहिँ सहयोग गर्न चाहन्छु। धेरै त ल हिमालीको नाम जस्तै वा हिमाली हुनुहुन्छ, तपाईँलाई धन्यवाद छ पुण्य गौतमको तर्फबाट पनि। हजुर उहाँको बारेमा चाहिँ बस्नुहोस्, म एक मिनटमा के बताइदिन्छु। इमानजीसँग हिजो मेरो भेट भयो काठमाडौँ मेडिकल कलेजमा, अहिले एउटा सुत्केरी पीडित सुत्केरी महिलाको मृत्यु भइसकेपछि त्यसको सङ्घर्षको लागि उहाँ आउनुभएको थियो, क्षतिपूर्ति हुनुपर्छ भनेर। उहाँ एउटा होनहार युवा, इमान्दार युवा, अत्यन्तै श्रमजीवी र इमान जमान भएको, लप्पन छप्पन नजान्ने, दायाँ बायाँ नगर्ने, नढोल्किने नकुल्टिने खालको अत्यन्तै प्रतिबद्ध युवा हुनुहुन्छ। तपाईँहरूलाई एउटा उहाँको भित्री पीडा म बताइदिउँ। हिजो मैले पनि त्यहाँ सुत्केरीलाई 1000 रुपियाँ सहयोग गरेको थिएँ, बाँकी गर्छु भनेर त्यो मृतकको नाममा मैले त्यहाँ पीडित परिवारलाई दिएको थिएँ। अस्ति पिएचडी बाबालाई उहाँ र मैले 5-5 हजार सहयोग पनि गरेका थियौँ। हामी के सक्छौँ र, कुबेरको ढुकुटी छैन हामीसँग, बिल गेट्सको साक्खे भाइ परिएन, त्यसैले उहाँले हिजै उहाँसँग परिचय भयो। यति इमान्दार मान्छे हुनुहुँदो रहेछ कि नाम जस्तै इमानी जमानी। हेर्नुहोस् उहाँको पीडा तपाईँले सुन्नु हो भने तपाईँको आँखाबाट आँसु आउँछ। इमानजी खाइ नखाई उहाँले हड्डी घोटेर एकदम मेहनत गरेर अति परिश्रम गरेर ताउलोमा जाउलो पकाउनु पर्ने वर्गको मान्छे भए पनि, उहाँ यद्यपि उहाँको बुवा पहिला गाउँको एउटा मुखिया जस्तो हुनुहुन्थ्यो, यहाँ काठमाडौँ आइसकेपछि उहाँले भगीरथ मेहनत गरेर केही पैसा आर्जन गर्नु र जाली झेलीहरूले उहाँको लाखौँ रुपियाँ झ्वाम पारिदिए। आज उहाँ घर न घाटको, हलो न धुरीको बलोको स्थितिमा पुग्नु भएको छ, रुनु न हाँस्नुको स्थितिमा पुग्नु भएको छ। उहाँले आफ्नो पीडा बताउनु होला, एउटा प्रतिष्ठित डक्टरको श्रीमतीले उहाँको पैसा खराब झ्याप पारिदिएको, अरबपति करोडपतिले उहाँको पैसा खाइदिएको, उहाँ जस्तो धेरै पीडित मान्छेहरू हुनुहुन्छ। आज उहाँ आफै पनि समस्याबाट गुज्रिरहनु भएको छ इमानजी, तर उहाँले कति ठुलो हृदय बनाएर मेहनत गरेर यहाँ पैसा हेमाजीको दुःख देख्न नसकेर उहाँले सहयोग गर्नुभयो। उहाँले भन्नुभयो पुण्य गौतम दाई म पनि सहयोग गर्न चाहन्छु, म त छक्कै परेँ, तपाईँ आफै पीडामा हुनुहुन्छ, समस्यामा हुनुहुन्छ भनिसकेपछि एउटा पीडितले अर्को पीडितको समस्या र दुःख दर्द बुझ्न सक्छ भनेर एकजना तामाङ भाइले यति ठुलो हृदय देखाउनु भयो। तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु इमानजी, केही भन्नु छ भने दुई शब्द भनिदिनुहोस्। ठिकै छ, मलाई धेरै बोल्न त आउँदैन, तपाईँको पीडाको लागि मद्दत गर्न यो पुण्य गौतम पनि तयार छ, तपाईँलाई हेल्प गर्न म हर हमेसा खडा हुनेछु। धन्यवाद।